आँखाबाट आएका आँसुहरू यस्ता शब्दहरू हुन् जुन मनले व्यक्त गर्न सकिन। जब मान्छेले आफ्नो ओठबाट, आफ्नो शब्द, आफ्नो बोलीबाट भाव प्रकट गर्न सक्दैन, व्यक्त गर्न सक्दैन, तब त्यो आँखाबाट आँसु भएर छल्किन्छ। जानी जानी कहिले पनि आफ्नो प्यारो मान्छेलाई नरुवाउनुहोस् है। त्यसले तपाईँको पनि चित्त दुखाउँछ, तपाईँको पार्टनरलाई पनि राम्रो गर्दैन। सो त्यसरी रुवाउने बानी त एकदमै नराम्रो हो। जानी जानी इन्टेन्सन लिएर चाहिँ कहिले पनि कसैलाई पनि हे भगवान् रुवाउन नपरोस्। भोलि पर्सि आफू कति सयौँ गुणा बढी रुन सक्नु पर्ने पनि हुनसक्छ। आखिर समय हो, चक्र हो, जे दिनुहुन्छ नि यो ब्रह्माण्डमा त्यो आफूलाई 100 times फोल्ड भएर त्यो आउँछ होइन। घृणा दिनुहुन्छ, सद्भाव दिनुहुन्छ, माया दिनुहुन्छ, तत्कालै नआउला, तर समय चक्र हो। अनि के छ हालखबर? मजा भइरहेछ पड्का सुन्दा। हामी फेसबुकमा, इन्स्टा, ट्विटर, इभन युट्युबमा भन्छ, तपाईँ पनि हुनुहुन्छ होला। सबिना कार्की इज माई नेम, SABINA सबिना, KERKI कार्की। हामी भेटौँ। यो सुन्दा सुन्दैको मलाई स्क्रिनसट डिएम गर्नुहोस्, लेख्नुहोस् के सुनिरहेको छु भनेर। अब तपाईँले सुनिरहेको छु भन्नु भएन भने त अनि मैले पडकास्ट किन गर्नु होला होइन। धम्काएको क्या चाहिँ कहिलेकाहीँ धम्काउन पनि मजै हुन्छ नि, मायालाई धम्काउन होइन। पैसाको कुरा गरौँ न त, पैसाको चिन्ता कतै यसले तपाईँको सम्बन्धलाई खराब त बनाइरहेको छैन? यदि त्यो तनावले सम्बन्ध बिगार्दैछ भने कसरी बचाउने सम्बन्ध, समस्याको समाधान के हो? आउनुहोस् आज यो महत्त्वपूर्ण कुरामा म केही कुरा तपाईँलाई बताउन चाहन्छु। हुन तपाईँ आफै स्मार्ट हुनुहुन्छ, तैपनि सायद तपाईँलाई केही कुराहरू काम लाग्न सक्छ। पैसा महत्त्वपूर्ण छ कि सम्बन्ध महत्त्वपूर्ण छ? तपाईँलाई कसैले सोध्यो भने के भन्नुहुन्छ? यसको जवाफ सजिलो त पक्का पनि छैन, किनकि मान्छेलाई दुवै कुरो चाहिन्छ, सम्बन्ध पनि चाहिन्छ, पैसा पनि चाहिन्छ। तर पैसाको चिन्ताले गर्दा धेरै पटक धेरै सम्बन्धहरू बिग्रिएका हामीले देखेका छौँ। अमेरिकाको इन्स्टिट्युट फर डिभोर्स फाइनेन्सियल एनालिस्टले एउटा रिसर्च गरेको थियो। दुनियाँभरमा प्रेम सम्बन्ध टुट्ने कारणहरूमध्ये नम्बर 3 कारण चाहिँ पैसा रहेछ। त्यसैले याद राख्नुहोस्, पैसा धेरै थोक त हो तर सब थोक पनि होइन। यदि तपाईँहरू सम्बन्धमा गाँसिनु भएको छ र पैसाको विषयमा लिएर बहस भइरहन्छ, झगडा भइरहन्छ भनेदेखि त्यसले सम्बन्धलाई असाध्यै हानि गर्छ र कुनै दिन त्यही कारणले सम्बन्ध टुट्न पनि सक्छ। तर अलिकता समझदारी, दुईजनाले त्यो विषयमा सहमति लिएर अघि बढाउनु भयो भने पैसासँग सम्बन्धित जस्तोसुकै समस्या छ भने पनि अथवा परिस्थिति जतिसुकै प्रतिकूल भए तापनि तपाईँहरू दुईजनामा राम्रो अन्डरस्ट्यान्डिङ छ भनेदेखि सम्बन्ध मजबुत बनिरहन्छ। सो तपाईँलाई म मुख्य रूपमा केही कुराहरू लिस्ट आउट गरेर भन्न चाहन्छु, राम्रोसँग सुनिरहनुहोस् है। किनकि मैले पनि पर्सनली धेरै सम्बन्धहरू टुटेको देखेको छु। अहिले पनि विशेष गरेर कोरोनाको कहर विषयमा कतिको इन्कमलाई यसले ठुलो प्रभाव पारेको छ। एक त आइसोलेसन होला, लकडाउन होला, व्यवसाय कम होला, काम भइरहेको छैन होला सोची जस्तो। हुन त कति विदेशमा बस्नुहुन्छ भनेदेखि समृद्ध मुलुकहरूमा त त्यहाँको सरकारले पनि प्रोभाइड गरिरहेको पनि होला। त्यस्तो केसमा आफूलाई एकदम ब्लेस्ड ठान्नुहोस्। तपाईँ अरूभन्दा धेरै भाग्यवानी हुनुहुन्छ। तर जो मेहनत गरेर काम गरिरहनु भएको छ तै पनि आर्थिक अभाव भइरहेको छ, अथवा त्यहाँको सरकारले जस्तो खालको साथ सपोर्ट दिनुपर्ने हो त्यो नभइरहेको अवस्थामा मान्छेलाई कति दुःख छ त्यो पनि तपाईँले कल्पना गरे भन्दा पनि बढी हुनसक्छ। सो जसलाई यतिखेरको परिस्थितिमा आर्थिक कुराले तनाव दिइरहेको छ, सुन्नुहोस् है, सम्बन्धमा के गर्दा राम्रो हुन्छ। नम्बर 1, जहिले पनि सम्बन्धमा प्रपर कम्युनिकेसनले सब ठिकठाक हुन्छ। मैले अघिदेखि चर्चा गरिरहेको छु, जब एकअर्कासँग डिस्कनेक्ट भइन्छ, वार्तालाप गरिँदैन, कुराकानी गरिँदैन, कुराहरू सेयर गरिँदैन, तब न त्यो फाटो बढ्दै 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 जाने हो, ग्याप बढ्ने हो। सो पैसासँग सम्बन्धित कुरा तपाईँ आफ्नो पार्टनरसँग सेयर गर्नुहोस्। प्रायः जसो केसमा के देखिन्छ भने आर्थिक मामलासँग सम्बन्धित कुराहरू चाहिँ सल्लाह गर्ने, एकअर्काको विचार बुझ्ने त्यस्तो गरिँदैन।
अनि एउटालाई पैसाको खाँचो भइरहेको हुन्छ, अर्कोलाई त्यो विषयमा थाहा पनि हुँदैन, अनि त्यसले सम्बन्धलाई प्रभावित पक्का पनि पारिरहेको हुन्छ। तपाईँले कल्पना गरे भन्दा पनि कहिलेकाहीँ बढी प्रभाव गरेको हुनसक्छ। यदि तपाईँ जोडी हुनुहुन्छ भने पैसासँग सम्बन्धित आफ्नो कर्तव्यहरू हुन्छ, जिम्मेवारीहरू हुन्छ, त्यसको बारेमा सेयर गर्नुहोस् न त। अनि पैसा जब खर्च गर्नुहुन्छ तब एकअर्कासँग विचार विमर्श गर्नुहोस्। त्यस्तो भयो भने सम्बन्धमा कहिले पनि समस्या आउँदै आउँदैन। मेबी तपाईँको इन्भेस्टमेन्ट प्लानको बारेमा त्यसपछि विचार विमर्श गर्न सक्नुहुन्छ। इन्स्योरेन्स पोलिसीहरू हुन्छ, कतिजनाले ब्याजमा पैसा लगाउनुहुन्छ, कतिजनाले हल्का केही अन्य एउटा प्यासिभ इन्कम भनेर पनि गर्न थाल्नुहुन्छ। सो त्यो कतिखेर हुन्छ, जब प्रपर पैसाको विषयमा डिस्कसन हुन्छ, हामीसँग यति छ, यति पुग्दैन, अहिले यति मिलाउँ, पछि यसरी मिलाउँला, आदि इत्यादि कुराहरू, किनकि पैसाले त धेरै जिम्मेवारीहरू ल्याएको हुन्छ। सो नम्बर वान थिङ, त्यो विषयमा आर्थिक कन्भर्सेसन तपाईँहरू बिच हुनै पर्छ, यदि आर्थिक समस्याले गर्दा आफ्नो सम्बन्ध सकियोस् भन्ने चाहनुहुन्न भनेदेखि। नम्बर टू, दुईजना मिलेर बजेट बनाउनुहोस् कि। अब एकदम वालछ्याल पैसा छ भने त बा यु आर ब्लेस्ड, होइन, तपाईँलाई त्यसमा टेन्सन लिन परेन। तर त्यसो भन्दा पनि फेरि बजेट चाहिँ बनाउनै पर्छ है। पैसा कम छ वा धेरै छ वा ठिक्क छ, जस्तो भए तापनि जब एउटा योजना बनाइन्छ, योजना मुताबिक चलिन्छ, तब नै त्यो आफूसँग भएको आर्थिक समृद्धि बढ्दै जाने हो। नत्र त काजी पाजी भएका, पाजी काजी भएका देखेका छौँ आर्थिक हिसाबको कुरा गर्दा हामीहरूले, होइन। सो तपाईँ बजेट बनाउँदाखेरि दुवैजनाले के चाहिँ एउटा दिमागमा स्पष्ट पार्नुहोस् भने, मैले माथि पनि अघि कुरा गरिसकेँ, इन्स्योरेन्स पोलिसीले कि इन्भेस्टमेन्ट प्लानहरू, पैसा कुन कहाँ लगानी गर्ने, कुन बिल्सहरू कहाँ आफूले पहिला भुक्तान गर्ने, अथवा उसको इन्कम कति छ, तपाईँको इन्कम कति छ, त्यो कुन पैसा कहाँ लगाउने, आदि इत्यादि कुराहरू तपाईँले पहिले डिस्कस गर्नुभयो। अनि लुकाएर खर्च गर्ने बानी पनि राम्रो होइन कि। तपाईँको इन्कम एउटा देखिएको हुन्छ, तपाईँले कहाँ खर्च गरिरहनु भएको हुन्छ, अनि त्यसले बजेटमा प्रभाव पार्छ छैन भनेर झन् मनमुटाव हुन्छ, त्यस्तो नगर्ने। किनभने बजेट एउटा योजना बनाइसकेपछि एकअर्कासँग अनिखेर रिसारिस पनि हुँदैन, एकअर्कासँग डिसअपोइन्ट पनि भइँदैन, किनकि दुवै एउटा प्लानमा त सहभागी हुनुभएको छ नि त, होइन। नम्बर थ्री के हो भने, सानो होस् वा ठुलो, आफ्नो एउटा फाइनेन्सियल गोल चाहिँ तपाईँहरूले रेडी गर्नुहोस् कि। मेहनत गरियो, लगावसँग काम गरियो भनेदेखि पैसा नआउने होइन, अवश्य पनि आउँछ। र फाइनेन्सियल इन्डिपेन्डेन्सको रूपमा म एउटा कुराको भनिहाल्न चाहन्छु ल यहाँ बिचमा, विशेष गरेर इभन लेडी श्रोता, फाइनेन्सियल इन्डिपेन्डेन्स इज अ मस्ट, होइन। म त अलमोस्ट क्लास नभनौँ, म 16 वर्षको उमेरदेखि म काम गर्न थालिसकेका थिएँ, किनकि मलाई जिन्दगीमा फाइनेन्सियल इन्डिपेन्डेन्स भन्ने कुरा एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ। भले तपाईँ 100 रुपियाँ कमाउनुहोस् वा 1,00,000 रुपियाँ कमाउनुहोस्, होइन, अब अतृप्त मन छ भने त जसलाई जति भयो भने पुग्दैन। तैपनि आफ्नो लागि आफ्नै खर्च गर्न सक्ने पैसा निकाल्नु पनि ठुलो कुरा हुन जान्छ। हुन त अब तपाईँको जिम्मेवारी कति छ, होइन, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, मैले यहाँ बसेर बोले जस्तो सहज त हुँदैन, तर कहीँ न कहीँ कसरी हुनसक्छ, मिल्छ भनेदेखि चाहिँ घरमै बसेर पनि कतिले आफ्नो सिपलाई सदुपयोग गरेर, आजकल त अनलाइन क्लासेसहरू पनि हुन्छ, अनलाइन पोर्टलले गर्दा पनि घरबाटै कमाउन सक्ने वातावरण पनि बिस्तारै तयार हुँदैछ, त्यो विषयमा पनि सोच्नु होला। तर महिला हुनुहुन्छ वा पुरुष हुनुहुन्छ, केही न केही काम चाहिँ गर्नै पर्छ है, आर्थिक रूपबाट आफूलाई लाभ हुने काम, कुनै अवसर आएको छ, चुनौती होला, तर कहीँ सिप सिकेर हुन्छ, आफ्नो कला वृद्धि गरेर हुन्छ, त्यो एकदम सिरियस रूपमा लिनुहोस् कि तपाईँको आर्थिक इन्डिपेन्डेन्स, त्यो स्वतन्त्रता, जब तपाईँले त्यो कमाउन थाल्नुहुन्छ अनि आफ्नै पैसा खर्च गर्न थाल्नुहुन्छ, त्यसको मजा त यति छ नि कि कुरै छोडिदिनुहोस्। सो यो सिरियस रूपमा लिन आवश्यक छ, मजा मात्रै पनि होइन, यता सम्बन्धलाई सुमधुर बनाउन पनि त्यसले ठुलो भूमिका खेल्छ। त्यसैले प्लिज यसको विषयमा गम्भीरतापूर्वक सोच्नुहोला। सो यता म कुरा गर्दै थिएँ फाइनेन्सियल गोल्सको, के फाइनेन्सियल गोल्स अनुसार अब माथि नै कुरा भइसक्यो बजेट बनाउनुहोस् भनेर, कहाँ के कटौती गर्न मिल्छ कि, कुनै अब पैसा इन्केस कम भइरहेको छ भने कुनै खर्च यता कटौती गर्ने हो कि,
होइन, अथवा पार्टनरले गाडी लिने हो भनेदेखि दुबईले बरु त्यता चाहिँ आफ्नो पैसा अलिकता लगाउने हो कि, अथवा उसको पैसा त्यो इन्स्टलमेन्टमा गइरहेछ भने यता तपाईँले चाहिँ बाँकी खर्चहरू गर्ने हो कि होइन, अथवा एक वर्षपछि हाम्रो ब्याङ्क ब्यालेन्स चाहिँ यति बनाउन भन्ने खालको लक्ष्य राख्ने हो कि, वा हामी यहाँनिर चाहिँ हामीले लगानी गरौँ न भन्ने खालको सोचाइ बनाउने हो कि। एभ्री इयर एउटा गोल छुट्याउनुहोस् कि, एउटा लक्ष्य निर्धारण गर्नै पर्ने हुन्छ। त्यो लक्ष्य चाहिँ मैले भनिनँ करोडौँको पनि हुनसक्छ, लाखौँको पनि हुनसक्छ, हजार सयको पनि हुनसक्छ, जति होस् होइन, मान्छेको आफ्नो अवस्था अनुसार हुनसक्छ। एउटा लक्ष्य राखियो भने चाहिँ त्यो लक्ष्य प्राप्तिको लागि मान्छे त्यहाँ फोकस्ड हुन्छ, त्यसले आफ्नो करियरलाई आफ्नो कामलाई त अवश्य पनि राम्रो गर्छ, साथमा सम्बन्धलाई त्यसले झन् राम्रो बनाउँछ। र सेकेन्ड लास्टमा इमर्जेन्सीको लागि पनि तयार रहनुहोस् है, अहिले त हामीले पाठ सिकिसक्यौँ नि त इमर्जेन्सी फन्ड एकदम आवश्यक रहेछ भनेर। सो कहिलेकाहीँ सानो ठुलो नै समस्या आउनु पर्ने पनि हुनसक्छ, कहिलेकाहीँ घरमा केही कुरा बिग्रेको हुनसक्छ, कसैको जब गएको हुनसक्छ, केही एक्सिडेन्ट हुनसक्छ, सम्बन्ध त कस्तो सम्बन्ध मात्रै होइन समय त कस्तो अनएक्सपेक्टेड छ नि त, अनप्रेडिक्टेबल छ नि त। सो एउटा सर्टन आफू दुईजना मिलेर चाहिँ एउटा इमर्जेन्सी फन्ड जस्तो रेडी गर्नुभयो भने चाहिँ त्यसले तपाईँ कति भयो अवस्थामा लास्ट आवरमा पैसै पुग्दैन र भनेको बेलामा पैसै ननिकाल्न सकेपछि सम्बन्ध बर्बाद भएको हामीले कति देखेका छौँ होइन भन्नुहोस् त। सो पैसा भने चिज सब थोक त होइन तर निकै महत्त्वपूर्ण चिज त हो नि त, त्यसैले आफ्नो थोरै होस् वा धेरै होस् आफ्नो क्षमता अनुसार त्यसरी दुईजना मिलेर पैसा जम्मा गरेर बचाएर चाहिँ प्लिज राख्नुहोस् है। दिनमा 10 रुपियाँ 5 रुपियाँबाटै पनि सुरु गर्न सक्नुहुन्छ, किनकि पैसा बढाउँदै गएपछि बढ्दै जान्छ कि, पैसाको चाहिँ राम्रो पक्ष त्यही नै हो, बढाउँदै गएपछि यता खर्च त छ तर बचत गर्ने बानीले 5 रुपियाँ 10 रुपियाँले पनि त्यो बिस्तारै वृद्धि त हुँदै जान्छ टाइम अनुसार। र लास्टमा मैले कस्तो देखेछु थाहा छ साथीहरू, कतिको त पार्टनर एकदम नबुझ्ने कि, ए बुटिकबाट फोन आउँथ्यो तपाईँको लुगाको यति भइसक्यो बिल भनेर, यता अर्को पार्टनर नकमाउने तर उसलाई बुटिकमा यति धेरै उधारोमा लुगाहरू लिइरहेको छ होइन, अनि एकजनाको सुख यति धेरै हुन्छ, एकजना खर्च गरेको गरै बिचरा अर्कोले नयाँ लुगा नकिनेकै कति वर्ष भइसकेको हुन्छ, अनि कोही कहाँ घुम्न गएको गई भेकेसन कहाँ गएको गई अर्को दिन रात मरिमरी काम गरेको छ, उसले बिचरा एक दिन पनि छुट्टी भएको छैन। सो एकजना कमाएको कमै गर्ने अथवा अर्कोजना खर्च गरै गर्ने त्यस्तो पनि राम्रो भएन नि। सो खर्चको सीमा दुईजना मिलेर छुट्याउनुहोस् कि, प्रायः जस्तो सम्बन्धमा लडाइँ झगडाको मुख्य कारण भनेकै ज्यादा खर्च भएर हुन्छ। पार्टनरसँग मिलेर मैले नम्बर वानकै पोइन्टमा भनेको छु कि दुवैजनाले विचार विमर्श गर्नुहोस् पैसा सम्बन्धी भनेर होइन। सो हाम्रो इन्कम यति हो, हाम्रो खर्चको लिमिट यति हो, हामी फजुल खर्च नगरौँ, यस्तो बानी छ भने पनि प्लिज त्यसलाई कन्ट्रोल गरौँ भनेर, अनि प्रपर कन्भर्सेसन भयो भने तपाईँको पार्टनरलाई कहिलेकाहीँ भ्रम हुनसक्छ, ए उसँग त यति भयङ्कर पैसा छ मैले जति खर्च गरे पनि हुन्छ भनेर। तर हामीले आफ्नै वरिपरिमा पनि सर्कलमा देखेका छौँ नि त, कति चिजहरू लिलामी हुने अवस्थामा पनि आएका छन्, पार्टनर एकदम फजुल खर्च छ, अर्को पार्टनरको इन्कम त्यही अनुसार भइरहेको छैन, यस्ता त हामीले आँखा अगाडि धेरै उदाहरण देखेका छौँ। सो त्यही भएर हुने हो कि, इम्ब्यालेन्स भएर हुने हो, एउटाले आफ्नो सोख पुरा गरेको गरेछ, अर्कोले भनेकै छैन मेरो कमाइ यति छैन भनेर। सो हामी यति खर्च गरौँ, फजुल खर्च नगरौँ भनेर एउटा लिमिटेसन कि, यतिसम्म म जान सक्छु खर्च गर्न सक्छु भनेर तपाईँले फिक्स गर्नुभयो भने पनि तपाईँको सम्बन्धमा त्यसले एकदमै राम्रो गर्छ। सो सी पैसाको बारे बोल्दा बोल्दै कति धेरै बोलिसकिएछ, तर तपाईँलाई काम लाग्ने कुरा नै मैले बोलेँ नि होइन, किनकि माया त एक ठाउँमा छ तर बाँकी कुराहरूलाई व्यवहारिक ढङ्गबाट पनि मिलाउँदै जाने हो भनेदेखि सम्बन्ध राम्रो भइरहन्छ कि। मन पऱ्यो, ठिक लाग्यो कुरा।